पर्दा पछाडिका कथाहरूको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको संचार। छिटो भनेकै वर्ल्ड लिंक। डिश होम फाइबर नेट घर पर्दो र विश्वासिलो छ, म जस्तै। डिश होम फाइबर नेट। नमस्कार। कार्यक्रम पढ्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पढ्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ नेपालकै पहिलो रियालिटी सो प्लस साइज नेपालकै विनर रेबिका सुनार हुनुहुन्छ। सम्भवतः यहाँले टेलिभिजनका पर्दाहरूमा उहाँहरूको पर्फर्मेन्स हेरिराख्नु भएको थियो होला। नेपालमै पहिलो पटक भएको साइज नेपालको विनर हुन पाउँदा उहाँको एक्सपिरियन्स कस्तो रहेको छ, कतिको डिफ्रेन्ट पाइराख्नु भएको छ र जर्नी कस्तो रहेको छ भन्ने विषयमा हामी कुराकानी गर्नेछौँ। थोरै उहाँको विगतको, थोरै सङ्घर्षको, थोरै सफलताको अनि थोरै पारिवारिक प्रसङ्गहरू जस्ताको तस्तै कार्यक्रमको पसाइमा प्रस्तुत गर्ने बाचा गर्दै यति बेला चाहिँ म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। रेबिकाजी नमस्ते, धेरै धेरै स्वागत छ। नमस्कार, धन्यवाद। धेरै धेरै बधाई पनि छ। धन्यवाद। नेपालकै पहिलो रियालिटी सो प्लस साइज नेपालको तपाईँ विनर, हजुर, कस्तो फिल हुँदो रहेछ? एकदमै खुसी। सर्वप्रथम त यो प्लस साइज नेपाल भनेर कम्पिटिसन प्लस साइज नेपालले भित्र्याउनु भयो त्यसैमा एकदमै आभारी छु म। अनि त्यसमा पनि अझ पार्टिसिपेट भएर विनर हुन नै पाउँदाखेरि त एकदमै झनै धेरै खुसी। ओके, प्लस साइज नेपाल भनेर भन्ने बित्तिकै अलिकति मोटो व्यक्तित्वहरूलाई जनाउँछ कि, त्यति धेरै मोटी त देखिनुहुन्न तर पनि प्लस साइजमा तपाईँ पार्टिसिपेट हुनुभयो र फाइनली विनर पनि हुनुभयो। कस्तो खालको सो हो यो, थोरै भनिदिनुहोस् न। यो चाहिँ हाम्रो ब्युटी पेजेन्ट हो होइन, ब्युटी पेजेन्ट भइकन पनि एउटा ग्ल्यामरसलाई मात्र नभइकन, ग्ल्यामर फिल्डलाई मात्र नभइकन एउटा सोसियल इनिसिएटिभ हो। हामी जस्ता प्लस साइज महिलाहरू जो लो कन्फिडेन्स भएर घरभित्र बसिराख्नु भएको छ, स्ट्रेस लिएर बस्नु भएको छ, उहाँहरूलाई चाहिँ अघि लिएर आउनको लागि उहाँभित्र मोटो शरीरभित्र पनि कति प्रतिभाहरू लुकेका छन्, त्यो प्रतिभाले उहाँहरूले अगाडि बढ्न सक्नुहुन्छ, देशको लागि केही न केही गर्न सक्नुहुन्छ, त्यो कुराहरूलाई चाहिँ लिएर आउनको लागि भनेर। ओके, कस्तो फिल हुँदो रहेछ नेपालकै पहिलो रियालिटी सो प्लस साइज नेपाल होइन, हुन त भ्यालीभन्दा अलिकति बाहिर रहेर यो रियालिटी सो सम्पन्न भयो। भ्यालीमा भएको भए अझै धेरै यसको प्रचार प्रसार धेरै हुन्थ्यो होला। भ्याली बाहिर तपाईँहरूकै ठाउँमा, तपाईँहरूकै एरियामा तपाईँ विनरको रूपमा एज अ दर्शकमा आज आउँदै गर्दाखेरि कतिको भाग्यमानी महसुस गर्नुहुन्छ? हजुरलाई मैले अघि नै भनिहालेँ, यो सो भित्रिँदामै म यति धेरै खुसी र भाग्यशाली महसुस गरिरहेको छु, एकदमै आभारी महसुस गरिरहेको छु। अझ झन् सुरुमै यो प्रोग्राम हाम्रो सहरमा हुन पायो त्यसले गर्दाखेरि झनै सहज भयो। किन भन्दाखेरि अब मैले बिजनेसलाई, बच्चालाई, सबैलाई ध्यान दिनुपर्ने हुन्छ अनि सधैँ जान आउनको लागि पनि सजिलो भयो आफ्नै सहरमा भएको भएर। त्यही भएर म त एकदमै धेरै खुसी छु। अझै काठमाडौँमा भएको भए चमक दमक नै अलिक फरकै हुन्थ्यो होला होइन, अझै पनि हुँदैछ भनेर भन्नुभयो, फेरि पनि रोल भाइ रोल हुँदैछ होइन फेरि काठमाडौँमै? हजुर, हुँदैछ। अब नेक्स्ट विकदेखि अडिसन सुरु हुँदैछ, नेसन वाइड सबैजनाले पार्टिसिपेट गर्न मिल्छ र गरिदिनु पनि होला भनेर आग्रह गर्दछु। ओके, म्यारिड वुमेनहरू नै चाहिने हो कि अथवा कस्तो हो यो सो चाहिँ? यो सो बेसिकल्ली भएको भनेको चाहिँ हाम्रो वेट 60+ प्लस साइज वुमेनहरूको लागि भनेर हो। म्यारिड, अनम्यारिड, मदर, सिङ्गल, डिभोर्स सबैजनाको लागि इलिजिबल हुनुहुन्छ। ओके, फ्यामिलीबाट कस्तो खालको रेस्पोन्स छ? तपाईँ त पार्टिसिपेट हुनको लागि जानुभएको होइन, विनरै हुन्छु भन्ने त सबैको मनमा भइहाल्छ र पनि फाइनली तपाईँ विनर हुनुभएको छ, फ्यामिलीको रेस्पोन्स अझै भनौँ न श्रीमानको साथ कस्तो छ तपाईँलाई? हजुर, एकदमै सपोर्टिभ हुनुहुन्छ उहाँ होइन। फ्यामिलीको रेस्पोन्स पनि राम्रो थियो। मैले सुरुमा चाहिँ अब यो प्रोग्राम हुँदैछ भन्ने थाहा पाउने बित्तिकै कसैलाई नभनिकन गरेर इनरोल गरिहालेँ होइन, किन भन्दाखेरि सेयर गरेर कसैले डिमोटिभेट गरि पो हाल्नुहुन्छ कि भनेर म चाहिँ पहिला गएर इनरोल गरिहालेँ। इनरोल गरेर आएपछि घरमा भने तर सबैजनाले एकदमै सपोर्ट गर्नुभयो, खुसी पनि हुनुभयो।
त्यही पनि कस्तो होला, फ्यामिलीबाट कस्तो खालको रेस्पोन्स आइएला, सपोर्ट होला कि नहोला भन्ने कुराको डर चाहिँ कतिको थियो? मलाई थियो, अलिअलि थियो होइन, अब हुन त सबैजना सपोर्टिभ नै हुनुहुन्छ, त्यही पनि अब पसललाई पनि ध्यान दिनुपर्ने, नानुलाई पनि हेर्नुपर्ने, साथै अब यो ब्युटी पेजेन्ट भनिसकेपछि समाजले हेर्ने दृष्टिकोण पनि अर्कै छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति भए पनि नेगेटिभ कमेन्ट मैले पाउँछु कि भन्ने डर चाहिँ थियो। आउँदो रहेछ कि आउँदैन रहेछ नेगेटिभ कमेन्टहरू? घरबाट चाहिँ आएन, तर समाजमा मैले नसुन्ने गरेर चाहिँ आयो भनेको सुनेको थिएँ मैले। तर पसाउनु पर्छ होइन? हजुर, एकदमै अरूले के भन्छ भन्ने सोच्नुभन्दा बरु मैले चाहिँ के अपर्च्युनिटी पाउन सक्छु भनेर आफूलाई अपडेट गर्ने, अगाडि बढ्ने। ओके, तपाईँ विनर हुनुहुन्छ होइन प्लस साइज नेपालको, यो प्लस साइज नेपालको विनर भइसकेपछि चाहिँ कस्ता खालका प्लेटफर्महरू पाइँदो रहेछ त्यो पनि थोरै सेयर गरिदिनुहोस् न। हजुर, प्लस साइजको विनर भएर यो क्राउन लगाउनका साथ मैले पहिचान त पाएँ नै, त्यसको साथमा जिम्मेवारी पनि छ होइन, अनि त्यो जिम्मेवारीले चाहिँ अब मैले कसरी म जस्तै अरू अन्य महिलाहरूलाई इन्सपायर गर्न सकु, कसरी चाहिँ अगाडि बढौँ हाम्रो मेन्टल हेल्थको लागि, कसरी चाहिँ उहाँलाई इन्करेज गरौँ भनेर चाहिँ अब अगाडि बढ्नेछु म। ओके, कस्तो कस्तो खालको महिलाहरू पाउनुभयो तपाईँले समाजमा? तपाईँ पनि यही समाजबाटै प्रतिनिधित्व गर्नुहुन्छ होइन, त्यो भएको भएर कस्ता कस्ता खालका महिलाहरू हुनुहुँदो रहेछ, उहाँहरूलाई बाहिर आउनको लागि प्रोत्साहन गर्नको लागि तपाईँको सल्लाह सुझाव के हुन्छ? हजुर, अब विभिन्न प्रकारका हुनुहुन्छ, सबैको सोच एउटै छैन, त्यो सोच फरक हुनको कारण अब एजुकेसन पनि हो, उहाँहरू कहाँ कुन ब्याकग्राउन्डबाट आउनु भएको छ त्यसमा पनि फरक पर्छ होइन, तर पनि सबै महिलाहरू इन्डिपेन्डेन्ट चाहिँ हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। सबैको भित्र केही न केही प्रतिभा लुकेको हुन्छ, देखाउनुपर्छ, अगाडि आउनुपर्छ, हामीभित्र भएको कमी कमजोरीलाई हाम्रो ताकत बनाउनुपर्छ अनि अगाडि आउनुपर्छ भनेर मैले मेसेज चाहिँ दिन चाहन्छु सबै वुमन्सहरूलाई। ओके, अब फेरि पनि काठमाडौँमा हुँदै रहेछ होइन, एक्साइटमेन्ट कतिको छ? तपाईँ त अब पहिलो पटक होइन तपाईँ विनर हुनुभएको, त्यो भएको भएर तपाईँ अझै विशेष हुनुहुन्छ प्लस साइज नेपालको लागि, त्यो भएको भएर आशा चाहिँ कतिको छ अथवा कस्तो कस्तो खालको महिलाहरू आउनुहुन्छ होला काठमाडौँबाट भनेर भन्ने कुराको लागि चाहिँ कतिको एक्साइटमेन्ट छ तपाईँसँग? हजुर, एकदमै एक्साइटेड पनि छु अनि एकदमै अगाडि आइएम लुकिङ फरवर्ड टु इट होइन। अनि वुमन्सहरू अब हाम्रो जुन डिस्ट्रिक्ट लेभलमा भयो चितवनमा, त्यहाँ पनि सबैजना इन्डिपेन्डेन्ट वुमनहरू, एकदम स्ट्रङ माइन्डेड वुमनहरू आउनु भएको थियो। अब जा एउटा सानो जिल्लाबाट त त्यति धेरै महिलाहरू जम्मा भएर आउनुभयो भने चाहिँ यो त नेसन वाइड हुँदैछ, अझै धेरै राम्रो माइन्डसेट भएको मान्छेहरू भेट्न पाउँछु कि भन्ने आशा गर्दैछु। ओके, अब हामी थोरै तपाईँको फ्यामिली ब्याकग्राउन्डतिर जान चाहन्छौँ। कस्तो खालको परिवारबाट तपाईँले बिलङ गर्नुहुन्थ्यो अथवा कस्तो थियो तपाईँको फ्यामिलीको पारिवारिक अवस्था, थोरै सेयर गरिदिनु न। हजुर, पारिवारिक अवस्था त अब मिडल क्लास फ्यामिली नै थियौँ हामी। मिडल क्लास फ्यामिली हुनको कारणले गर्दाखेरि एजुकेसन, जस्ट एजुकेसन, एजुकेसन इज द की टु सक्सेस भन्ने टाइपको मेन्टालिटी थियो होइन। पढ जे गर्न छ पहिला पढ अनि गर भन्नुभयो त्यसपछि, अनि पढे पनि होइन, सुरुमा चाहिँ म अब चार्टर्ड अकाउन्टेन्टमा इनरोल गरेको थिएँ, पढ्दा पढ्दै त्यसपछि ड्रप आउट गर्नु पऱ्यो केही कारणवश है, त्यसले गर्दाखेरि मलाई एकदमै असर पर्यो, मेन्टल्ली असर पर्यो। त्यसको साथमा अब म बच्चैदेखि नै अलि चबी नै थिएँ, चबी भन्नाले अब बिग फ्रेन्ड, ठुलो दारको भनिन्छ नि हाम्रो नेपालीमा होइन, ठुलो दारको, त्यो भइसकेपछि त म जहिले पनि आफ्नो साथीहरूको माझमा सबैभन्दा ठुली चाहिँ मै नै देखिन्थेँ है। अब त्यस कारणले गर्दाखेरि चाहिँ मलाई सधैँ सबकन्सियस माइन्डमा चाहिँ म मोटी छु, म गर्नुपर्छ कि म उहाँहरूसँग फिट इन हुँदिनँ कि भन्ने जस्तो फिल मलाई सधैँ भइरहेको थियो है। अनि त्यस कारणले गर्दाखेरि चाहिँ म अपर्च्युनिटीहरू कति ग्र्याब गर्न पाइनँ मैले, म स्ट्रेस लिने अनि घरमै बसिराख्ने, झन् स्ट्रेस इटर हुने, झन् खाने, झन् मोटाउने त्यस्तो भयो क्या मलाई। अनि बिस्तारै त्यसपछि फेरि ब्याचलर्स जोइन गरेँ मैले, अनि गरेर भइसकेपछि चाहिँ अनि मेरो विवाह भयो, अनि विवाह भइसकेपछि अनि परिवारले सपोर्ट गरेर फेरि मैले ब्याङ्कमा जब गरेँ मेरो ब्याङ्किङ करियरमा होइन। अनि त्यति गर्दा गर्दै त्यसपछि फेरि अब केही बिजनेस गरौँ कि भन्ने जस्तो कुराले गर्दाखेरि रेस्टुरेन्ट ओपन गऱ्यौँ हामीले, तर दुर्भाग्य बस्नै भनौँ रेस्टुरेन्ट ओपन गर्न साथ कोभिडको टाइम भयो, त्यसले गर्दा हामी चाहिँ सस्टेन गर्नै सकिएन, धेरै कोसिस गर्दा पनि सस्टेन गर्न चाहिँ सकिएन। अहिले हालसाल चाहिँ अहिले मैले इथनिक वेयर, साडी कुर्ताहरूको, नारी शृङ्गार भनेर वुमनहरूको लागि भनेर पसल गरेको छु, त्यसले चाहिँ अझै मलाई राम्रै छ। ओके, परिवारमा कुनै बेला चाहिँ दुःखको महसुस हुन पर्यो कि परेन, अथवा त्यो तपाईँहरूले दुःख चाहिँ भोग्नु पऱ्यो कि परेन?
अब दुःख भन्नाले हाम्रो अब बुवाले चाहिँ अब सधैँ मैले भनिहालेँ एजुकेसनलाई नै फोकस गर्नुपर्छ. हामी एक त हामी अब सो कल्ड दलित भनिन्छ होइन नेपालमा, त्यो भन्न जरुरी त छैन तर त्यसरी क्याटेगोराइज गराइएको छ हामीलाई होइन. अब त्यसले गर्दाखेरि पनि हामी चाहिँ अघि बढ्नको लागि यो समाजमा सबैसँग मेल खानको लागि एजुकेटेड हुनुपर्छ, विजडम हुनुपर्छ भनेर हामीलाई सधैँ भनिराख्नुहुन्थ्यो. त्यस कारणले गर्दा चाहिँ हामी त्यसैमा फोकस गऱ्यौँ. अनि अब साथीहरूसँग सबैसँग त अब एउटै भए तापनि कतै न कतै कुनै न कुनै कुरामा उहाँहरूको घर जाँदाखेरि त्यस्तो महसुस चाहिँ हुन्थ्यो है. त्यही पनि अब हाम्रो माइन्डमा चाहिँ त्यो गराइदिइसक्नु भएको थियो फिट इन सोसाइटीले कि तिमी दलित हौ, तिमी चाहिँ अब यसरी नै बस्नुपर्छ, यस्तै हुनुपर्छ, तिमीले यो कुरालाई एक्सेप्ट गर्नुपर्छ भन्ने जस्तो कुरा गराइदिनु भएको थियो. त्यस कारणले गर्दा त्यो कुरा चाहिँ मलाई चाहिँ राम्रो लाग्थेन है. त्यो चाहिँ हो भोगेको कुरा. त्यसपछिको कुरा चाहिँ फेरि मोटोपनले गर्दा एकदमै धेरै मैले टेन्सन लिएँ, स्ट्रेस लिएँ, मेरो मेन्टल हेल्थमा नै असर पर्यो. त्यही भएर मैले चाहिँ अबको आउने यङ जेनेरेसन वुमनहरूलाई होइन यङ माइन्डहरूलाई चाहिँ त्यस्तो नगर्नुहोस्, केही फरक पर्दैन. एउटा बाहिरी नै कुरा त हो नि, यो भनेको त फिजिकल अपियरेन्स हो, यसले फरक पार्दैन. तिमीभित्र कति धेरै प्रतिभा छ, ट्यालेन्ट छ, कन्फिडेन्स छ, त्यसलाई अगाडि लिएर आऊ, अपर्च्युनिटीमा ध्यान देऊ, च्यालेन्जेसहरूमा सोचेर टेन्सन लिएर नबस भनेर चाहिँ म भन्न चाहन्छु. ओके, तपाईँले थोरै हुन त कास्टको कुरा हामी गर्दैनौँ समाजमा, तर हाम्रो यो समाज कस्तो छ भने हाम्रो नेपाली समाज के बाहिर देखाउने कुरा एउटा हुन्छ, भित्र भन्ने कुरा अर्को हुन्छ नि त. तपाईँले दलितको कुरा निकाल्दै गर्दाखेरि तपाईँ सुनार फ्यामिलीको हुनुहुन्छ, समाजले तपाईँहरूलाई दलितको क्याटेगोरीमा राखिराख्नु भएको छ. त्यो भएको भएर तपाईँले थोरै अघि जोडिहाल्नु भयो होइन, साथीहरूको घरमा जाने बेलामा चाहिँ कता कता आफू डोमिनेट भएको फिल हुन्छ भनेर भन्दै गर्दाखेरि आज तपाईँले सम्झिनु पऱ्यो भने कस्ता कस्ता खालका टर्चरहरू आउँथे तपाईँलाई, अलिकति बालापनमा कतिको भोग्नु पऱ्यो त्यो चिजहरू. छरछिमेकमा पनि अब साथी भइन्थ्यो, सानसानो हुन्थ्यो, साथीमा त अब खेल्न पाइन्थ्यो, खेलिन्थ्यो मजाले, तर घरभित्र चाहिँ नलिएर आऊ है भने जस्तो गर्नुहुँदो रहेछ. त्यही भएर नआऊ है, मैले त त्यस्तो केही पनि सोच्दिनँ तर मम्मीले यस्तो भन्नुहुन्छ भनेर भने जस्तो कुरा गर्थ्यो. तर त्यति बेला म सानै थिएँ, होला त नि के हो खै थाहा छैन जस्तो चाहिँ फिल हुन्थ्यो. अनि पछि पछि पनि अब घरमा पूजा आज प्रोग्रामहरू भयो भने पनि अब भोजमा चाहिँ बोलाऊ, पूजामा चाहिँ न इन्क्लुड नगराऊ भने जस्तो गर्नुहुन्थ्यो. त्यो चाहिँ सानोमा पहिलाको कुरा, अहिले चाहिँ त्यस्तो छैन. यस्तो सामानहरू नछौ अथवा त्यो विभेदको महसुस भयो कि भएन? हजुर भयो नि, भनिहालेँ नि, घरको आँगनभित्रै नछिर भने जस्तो पनि मैले महसुस गरेछु सानोमा. त्यो सानो माइन्डमा के 5-6 वर्षको उमेरमा जब केही थाहा नै थिएन त्यो बेलामा किन यस्तो भने होला जस्तो चाहिँ लाग्थ्यो. दुःख लाग्छ नि होइन, सबै हामी मानव त हुने हो नि. त्यति मात्र नभइकन स्कुलमा पनि, त अब सायद स्कलरसिपको लागि हो कि के कारणको लागि हो, उहाँहरूलाई सेन्ससमा लेख्नुपर्ने भएर हो कि होइन के हो, दलित कतिजना हुनुहुन्छ उठ्नुहोस् भनेर भन्नुहुन्थ्यो. अनि हामी चाहे नचाहे पनि उठ्नै पर्थ्यो, म दलित हुँ भनेर के. त्यसले चाहिँ मान्छेको यङ माइन्डलाई फरक पार्दो रहेछ. अहिले त त्यस्तो छैन फेरि, त्यति बेला त स्कुलको एजुकेसन पनि नराम्रो थियो नि होइन. हेर्नु न, त्यसरी तोकेरै दलित कतिजना हुनुहुन्छ उठ्नुहोस् भने भन्दाखेरि त मेन्टली प्रेसर पर्छ नि, पर्थ्यो नि, एकदम इम्बारेसमेन्ट ओहो जस्तो फिल हुन्थ्यो कि त्यो बेला चाहिँ. किन त्यस्तो भन्यो होला, मलाई किन छुट्याइदिए होला अरू साथीहरूको माझमा जस्तो चाहिँ फिल हुन्थ्यो. अब स्कुलको गलती त होइन, अब त्यही अब त्यो सेन्सस रिपोर्टमा लेख्नु पर्दाखेरि अब नेपालमा कति जनसङ्ख्या कसको छ के छ भन्ने त्यही कारणले चाहिँ होला. जात किन बनाएको होला समाजले भन्ने कुराको चिन्तन कुनै बेला हुन्छ तपाईँलाई? हजुर हुन्छ नि, किन नहुने, हुन्थ्यो पहिला, एकदमै हुन्थ्यो, किन गरेको होला अनि वाइ मी जस्तो फिल चाहिँ हुन्थ्यो. अहिले सोच्नु पऱ्यो भने हजुर, अहिले चाहिँ समाज धेरै नै परिवर्तन भइसकेको छ, मान्छेहरूमा शिक्षाको कारणले गर्दाखेरि अवेरनेस, फेरि अहिले रुल्स रेगुलेसन ल पनि त्यस्तै आएको छ, कसैले त्यस्तो हिंसा भोग्नु पऱ्यो भने तुरुन्तै अब जस्टिस पनि हुन्छ होइन. त्यस कारणले गर्दाखेरि चाहिँ अहिले त्यस्तो छैन. ओके, यो जात समाजबाट हराएर नजाने हो के लाग्छ तपाईँलाई? यत्रो प्लस साइज नेपालको विनर हुनुहुन्छ होइन, आज त तपाईँले बोल्नुभएका प्रत्येक शब्दहरू आज घरमा बसिराख्नु भएको महिलाहरूले सुन्न सक्छन्, महसुस गर्न सक्छन्, हामीले पनि केही गर्नुपर्छ भनेर उहाँहरूमा आत्मविश्वास बढ्छ तपाईँले बोल्नुभएको कुराले होइन. तपाईँको स्थानमा कतिपय महिलाहरू पुग्न खोज्छन् र पनि यो जात किन अन्त्य हुँदैन भन्ने कुराको प्रश्न मनमा आउँछ कि आउँदैन? त्यो चाहिँ पहिला चाहिँ हुन्थ्यो त्यस्तो, अहिले चाहिँ म जे छु त्यसैमा एकदमै प्राउड छु.
मलाई त्यस्तो केही पनि फिल हुँदैन अहिलेलाई चाहिँ होइन त्यो बेला चाहिँ हुन्थ्यो किन यस्तो गरेको होला किन चाहिँ यसरी विभाजित गर्नुभएको होला होइन विभाजित हुन त यो उहाँहरूको पेसाको अकर्डिङ विभाजित भएको हो नि त तैपनि किन चाहिँ सानो ठुलो बनाइदिनु भएको होला जस्तो फिल हुन्थ्यो तर सबै कुरा मेन्टालिटी नै हो सोच नै हो मान्छेको सोचले नै हो कसैले अब राम्रो सोच्यो भने राम्रै हुने हो होइन कसैले चाहिँ यो सानो तुच्छ भनेर सोच्यो भने त्यो सोचले नै फरक पार्छ जस्तो लाग्छ ओके तपाईँको एकजना छोरी पनि हुनुहुन्छ अहिले हाम्रो कार्यक्रमको सुरुवाती चरणमै थोरै कुराकानी पनि भएको थियो होइन आउट अफ फेम त्यो भएको भएर छोरीलाई तपाईँले दिने एजुकेसन एउटा आमाले दिने माया आमाले दिने संस्कार कस्तो छ त्यही तपाईँलाई तपाईँको ड्याडले भनेको जस्तै तिमी दलित हो तिमी पढ्नुपर्छ स्ट्रङ हुनुपर्छ भन्ने मेन्टालिटी तपाईँले दिनुहुन्छ कि छोरीलाई अथवा त्योभन्दा अलिकति फरक छ हजुर म त अब मेरो छोरी 3 वर्ष कि भइन् होइन मैले त उसलाई एकदमै त्यस्तो तिमी दलित हौ भनेर भन्न भन्दा पनि एजुकेसन त इम्पोर्टेन्ट छ त्यो आफ्नो ठाउँमा छ तैपनि तिमीमा केही प्रतिभा छ त्यसलाई पनि प्रायोरिटाइज गर्नुपर्छ भन्ने कुरा चाहिँ म उसलाई सिकाउँछु त्यही अनुसार नै संस्कार दिन्छु हामी त्यस्तो केही पनि होइनौ हामी कोही भन्दा पनि कम छैनौँ तिमी एकदम आफूमै कम्प्लिट छौ क्यापेबल छौ होइन तिमी त्यस्तो फरक पनि हुँदैन र छैन पनि भनेर चाहिँ उसलाई मैले मोटिभेट गर्छु कुनै बेला समाजमा कस्तो ठुल्ठुलो घटनाहरू गर्छन् कि जातकै कारणले गर्दा प्रेमकै कारणले गर्दा योभन्दा केही समय अगाडि नमराज हत्याकाण्ड होइन आज पनि हामी कहिले पनि भुल्न सक्दैनौँ कि त्यति धेरै व्यक्तित्वहरूलाई मारेर फालिएको थियो होइन त्यो घटना त्यत्तिकै बिलाएर गइसकेको छ कि यस्ता खालका घटनाहरू आँखै अगाडि हुँदाखेर तपाईँहरूले देख्दै गर्दाखेर त्यो कस्तो फिल गर्नुहुन्छ तपाईँहरू एकदमै दुःख लाग्छ है किन भन्दाखेरि अब सहर बजारमा त यो केही पनि छैन भनेर अगाडि बढिसक्नु भएको छ भने भित्र गाउँतिर रुरल एरियाजमा अझै पनि छ त्यो त एकदम एक्सट्रिम नै भएको कुरा हो त्यो होइन एउटा प्रेमको कुराले गर्दाखेरि त्यस्तो गर्नुभयो मानव नै हो नि त त्यस्तो त गर्नु हुन्थेन नि त ह्युम्यानिटी त हुनु पऱ्यो नि त जात धर्म सबैभन्दा अगाडि त ह्युम्यानिटी आउनुपर्छ मानवता आउनुपर्छ उहाँहरूको छोरी हो भने उहाँ पनि त कसैको छोरा हो त्यसरी रूपले सोच्नुपर्छ त्यही भन्नुहुन्छ कास्टको विषयमा तपाईँ दरोखर रूपमा उत्रिनुहुन्छ कि उत्रिनुहुन्न जो महिलाहरू हुनुहुन्छ आज पनि के यो गाउँलाई छोडेर सहरलाई नै आज हामी हेर्ने हो भने कतिपय व्यक्तित्वहरू कतिपय महिलाहरू चाहिँ जातकै कारणले गर्दाखेरि पछाडि पर्नु परेको अवस्था पनि छ उहाँहरूले भोगिराख्नु भएको छ त्यो कुरा हामीसँग कति धेरैले सेयर गर्नुहुन्छ तपाईँ विनर भएको हिसाबले त्यही माथि प्लस साइज नेपाल होइन आफूलाई मोटी छु भनेर कतिपय महिला दिदीबहिनीहरू बाहिर आउने खोज्नुहुन्न मेन्टेन गर्दा गर्दै पनि उहाँहरूको लागि त तपाईँ जनचेतना फैलाउनुहुन्छ नि त विशेष गरेर होइन केही छ प्लानिङहरू छ मेरो चाहिँ मेन मोटिभ मेन्टल हेल्थलाई प्रायोरिटिज दिने छ किन भन्दाखेरि मोटोपन भनेको अब फुड डिसअर्डर खानाले मात्र पनि हुँदैन होइन कसैको जेनेटिक्स पनि हुन्छ मैले भनिहालेँ मेरो बिग फ्रेम छ ठुलो दार्की छु है मैले त्यो मम्मीबाट जेनेटिकल्ली पाएको कुरा हो है ठुलो दार्की छु त्यसमाथि पनि अलिकति मासु लगाइदिएपछि त झनै मोटी देखिने हजुर त्यो भयो एउटा हर्मोनल इस्युजले भयो थाइरोइडहरूले गर्दाखेरि हुन्छ कोही सुत्केरी महिला भइसकेपछि मोटाउनु स्वाभाविक कुराहरू हो होइन त्यो सबै कुरा भएको कारणले गर्दाखेरि चाहिँ अगाडि बढ्नुपर्छ त्यस्तो सोच्नु हुँदैन हामीमा प्रब्लम छैन प्रब्लम छ भने मान्छेको सोचमा छ होइन त्यही भएर हामी म भित्र भएको प्रतिभा चाहिँ निकाल्नुपर्छ अगाडि बढ्नुपर्छ निरन्तर आफूले आफूलाई अपडेट गर्न कहिले छोड्नु हुँदैन कति छ तपाईँको वेट मेरो वेट भन्नुपर्दा चाहिँ 78 केजिस छ 78 हजुर प्लस साइजको लागि 60 ओभर हुनुपर्ने हजुर हो ओके मेन्टेन अब हुँदैन हजुर हुन्छ नि नहुने भन्ने कुरै छैन होइन मैले म जिम त गर्छु नै होइन अनि डाइट फुड भन्दा अब डाइटिङ चाहिँ गरिरहेको छैन किनभने मेरो बच्चा सानै नै छिन् अनि म माथि कम्प्लिटली ब्रेस्ट फिडिङमा डिपेन्डेन्ट छिन् होइन अनि त्यस कारणले गर्दा मैले डाइटिङ भनेर चाहिँ गर्न पाएको छैन तर आफ्नो बडीको लागि कार्डियोहरू चाहिँ गरि नै रहेको छु ओके तपाईँ चितवनबाट काठमाडौँ आउनुभएको छ अहिले आफ्नै कामको लागि अथवा इन्टरभ्यूहरूकै लागि भए पनि आइराख्नु भएको छ त्यो छोरीको ममताबाट तपाईँ टाढा हुनुहुन्छ नि त हजुर कतिको मिस हुँदो रहेछ काठमाडौँमा हुँदा भ्याली बाहिर हुँदाखेर हजुर मिस त एकदमै हुन्छ है त्यही माथि उसलाई अहिले ज्वरो पनि आइरहेको छ अनि एकदमै मिस गरिरहेको छु त्यही पनि अब ठुलो एउटा भिजन लिएर अगाडि बढिसकेपछि सानो कुरा नहेरिकन अब धेरै महिलाहरूलाई म इन्करेज गर्छु भनेर हिँडिसकेपछि धेरै थोरै कम्प्रोमाइज गर्नुपर्ने रहेछ तर फ्यामिली एकदम सपोर्टिभ हुनुहुन्छ उहाँले हेरिराख्नु भएको छ ओके श्रीमानको रेस्पोन्स कस्तो छ टोटल्ली श्रीमानको मात्रै के किनभने
हाम्रो समाज हो नि त होइन, तिम्रो श्रीमती यसरी हिँडिरहेको छ राम्रो छैन चालामाला भनेर कुरा काट्ने समाज यही भित्रै छ क्या, त्यो कुरा महसुस मैलेभन्दा बढी तपाईँले गरिराख्नु भएको छ यो अवस्थामा, त्यो भएको हो र श्रीमान कुनै कुनै बेला बाहिरी कुराहरूबाट बहकिँदा सम्झाउन परेको छ कि छैन अहिलेसम्म? त्यस्तो चाहिँ भएको छैन, किन भन्दाखेरि अब उहाँ आफू नै यति खुसी हुनुहुन्छ, यति गर्व महसुस गर्नुभएको छ कि उहाँको फेसमा कसैले पनि आएर तिम्रो बुढी यस्तो उस्तो भन्न सक्नुभएकै छैन होइन, त्यही भएर एकदमै खुसी हुनुहुन्छ अनि फुल सपोर्ट पनि गरिराख्नु भएको छ। सायद उहाँको सपोर्टले नगर्नुभएको भए म यतिको यहाँसम्म आउन पनि पाउँथिनँ होला, किन भन्दा मैले भनिहालेँ मेरो पसल पनि छ होइन, म दिउँसोभरि ट्रेनिङमा जानुपर्ने हुन्थ्यो, लगभग एक डेढ महिना नै ट्रेनिङ गऱ्यौँ हामीले, उहाँले दिनभरि पसल मजाले हेरिदिनु भयो, नानुलाई स्कुल पठाउने खेलेर रिसिभ गर्ने सबै गरिदिनु भयो, त्यस कारणले गर्दा म अघि आएको छु। ओके, केही छ श्रीमानलाई दिनु पनि सन्देश यहीबाट? हजुर, थ्याङ्क यू सो मच मलाई सपोर्ट गरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा, त्यही भन्नु आई मेक यु प्राउड। तपाईँको जन्मदिने आमालाई के भन्नुहुन्छ, किनकि आमाले गर्दाखेर आज तपाईँ यो क्षेत्रमा हुनुहुन्छ, यो संसारमा हुनुहुन्छ, संसार देख्न पाउनु भएको छ आमाले गर्दाखेर, तपाईँ मात्र नभइकन म मात्र नभइकन हामी सबैजनाले होइन, त्यो भएको भएर यस्तो प्लस साइज नेपालमा गएर नेपालको पहिलो रियालिटी सोको विनर हुने तपाईँ र तपाईँलाई जन्म दिने आमा के भन्नुहुन्छ आमालाई? आमाको त के पनि कुरा गरौँ, आमा शब्द नै काफी छ होइन, अनि त्यसपछि उहाँले त एकदमै धेरै माया गर्ने सपोर्ट गर्ने सपनाहरू मैले देखेछु भने मेरो सपनामा विश्वास गर्ने त उहाँ नै हुनुहुन्छ। अझ सानो छँदा भन्दा पनि आफू नै आमा भइसकेपछि चाहिँ झनै धेरै उहाँले त हाम्रो लागि त कति थोक गर्नुभएको रहेछ, न दिनको भोक न रातको निन्द्रा केही नहेरिकन उहाँहरूले यति माया गर्नुभयो, यति सपोर्ट गर्नुभयो, यसरी हामीलाई कन्फिडेन्ट बनाउनु भयो, हामीले त जे सिक्छौँ आफ्नो आमा बुवाबाट हेरेर नै सिक्ने हो, उहाँहरूलाई देखेर नै मैले धेरै कुरा सिकेको छु, त्यही भएर उहाँहरूको त अतुलनीय नै छ। प्लस अब आमा उहाँ जन्म दिने आमा हुनुभयो होइन, मेरो कर्म दिने आमा मेरो सासू आमा, उहाँको पनि मेरो जीवनमा योगदान एकदमै अतुलनीय छ, किन भन्दाखेरि म बिए भइसकेपछि नै यतिको कन्फिडेन्ट भएर अगाडि बढ्न सकेको उहाँको सपोर्टले गर्दाखेरि हो। उहाँ आफू पनि बिजनेस वुमन हुनुहुन्छ, उहाँले आफ्नो घर हामी परिवारलाईदेखि लिएर बिजनेसलाई दुवै कुरालाई एकैचोटि ब्यालेन्स गरेर लैजानु भइरहेको छ है, उहाँ सोसल वर्कर पनि हुनुहुन्छ, अनि म जहिले पनि हरेस केही कारणले गर्दा हरेस खाएँ भने उहाँलाई देखेर एकदमै इन्सपायर हुन्छु, उहाँले चाहिँ उहाँ पनि म जस्तै प्लस साइज हुनुहुन्छ है, तर उहाँलाई देख्दा चाहिँ वेट एज भन्ने कुरा जस्ट नम्बर मात्र हो, केही फरक पर्दैन, मनमा दृढ सङ्कल्प भयो भने जे पनि गर्न सकिन्छ भन्ने कुरा चाहिँ मैले उहाँबाट नै सिकेको। ओके, प्लस साइजको विनर त भइहाल्नु भयो होइन, तपाईँले अघि भन्नुभयो म कार्डियो पनि गर्दैछु आफ्नो लागि त भनेर भनिहाल्नु भयो, त्यही पनि मेन्टल्ली प्रिपेयर भएर अब अलिकति चाहिँ गर्छु भन्ने अब हुन्छ कि हुँदैन, अथवा तपाईँको यो प्लस साइजले तपाईँलाई घट्न दिन्छ कि दिँदैन? होइन, त्यस्तो केही पनि होइन, आफ्नो हेल्थ त सबैभन्दा ठुलो प्रायोरिटी हो, हेल्थलाई त केयर गर्नै पर्छ होइन, त्यसले गर्दाखेरि आफूले कार्डियो गरेर आफ्नो ज्यानलाई मेन्टेन त गर्नु नै पर्छ, तर कस्तो हुन्छ अब मेरो जुन ठुलो दार ठुलो हड्डी छ नि त्यो त गर्दैन नि त, जे गर्दा पनि गर्दैन, मैले खाना खानै छोडे पनि गर्दैन है, त्यसले गर्दाखेरि मेरो जुन छ त्यो त हुन्छ नै, जुन मेरो कर्भ छ त्यो त हुन्छ, तर मैले मेन्टेन गरेर आफूले आफूलाई हेल्दी चाहिँ राख्नेछु। के छन् त अब तपाईँका सपनाहरू, तपाईँका योजनाहरू बिजनेस बाहेक? अब समाजमा एक किसिमको तपाईँले छाप छोडिसक्नु भएको छ, त्यो भएको भएर केही प्रिपेयर त होला नि, अब यो चाहिँ गर्छु स्टेप बाई स्टेप भन्ने केही छन्? हजुर, अब सबभन्दा पहिला सर्वप्रथम त अब नेपाल वाइड जुन प्रोग्राम हुँदैछ होइन, मिस प्लस साइज नेपाल, त्यसमा चाहिँ म एकदम मन लगाएर पार्टिसिपेट गर्नेछु फेरि पनि, फेरि किन भन्दाखेरि म टप टेनमा अलरेडी भइसकेको छु होइन, यो विनिङ भएको भएर, अनि त्यसपछि यो यसमा पार्टिसिपेट हुँदैछु, अनि त्यसपछि त्यो कारणले गर्दाखेरि अब मैले धेरै महिलाहरू अझै भेट्नेछु, दिदीबहिनीहरू भेट्नेछु, उहाँहरूबाट केही न केही कुरा सिक्नेछु, त्यसपछि प्रोग्राम सकिएपछि पनि उहाँहरू सबैसँग मिलेर जो हामी सबैको जसको भ्युज मिल्छ सबैजना मिलेर केही न केही गर्नेछौँ। मेरो मेन प्रायोरिटी चाहिँ मेन्टल हेल्थलाई नै हुन्छ, किनभने मेन्टल हेल्थ स्टेबल छ त सबै छ है, अनि किनभने मैले आफूले पनि पहिला भोगेको कारणले गर्दाखेरि म चाहिँ त्यसलाई नै प्रायोरिटाइज गरेर के गर्न सक्छु यो फिल्डमा त्यसमा अगाडि बढ्नेछु। मेन्टल हेल्थको कुरा धेरै निस्कियो, यही क्षेत्रमा काम गर्छु भनेर पनि तपाईँले बारम्बार यही शब्द दोहोऱ्याइरहनु भयो,
मेन्टल्ली केही प्रब्लम थियो योभन्दा पहिला तपाईँलाई? प्रब्लम भन्दाखेरि कस्तो भन्दाखेरि स्ट्रेस मेन्टल भन्नाले त अब धेरै कुराहरू हुन्छ होइन, सानोदेखि ठुलोसम्म हरेक कुरा हुन्छ, स्ट्रेस लिनु पनि त तनाव नै हो नि त, तनाव भनेको पनि त मेन्टल हेल्थमै पर्छ. मैले आफूले भोगेको कुरा चाहिँ के थियो भन्दाखेरि मैले एकदमै तनाव लिएँ, स्ट्रेस लिएँ, कसैसँग कुरा गर्न सेयर गर्न नसक्ने इन्ट्रोभर्ट थिएँ. सायद कसैलाई कुरा सेयर गरेर होइन यस्तो यस्तो छु नि त भन्दा केही फरक पर्दैन, यु क्यान डु इट भन्ने भनिदिएको भए पनि म अगाडि बढ्थेँ कि, तर मैले आफू इन्ट्रोभर्ट भएर कसैलाई भन्न नसक्ने, सोसलाइज पनि नगर्ने, उल्टै म त फिटिन हुँदिनँ कि अब जस्तै कि टिनेजमा होइन अब सबैजना गर्ल्सहरू कति राम्री हुन्छ यताउता सबै गर्दाखेरि अब म चाहिँ त्यहाँ फिटिन हुँदिनँ होला, म त मोटी पो छु कि होइन म त फिटिन हुँदिनँ होला भनेर इम्बेरेस हुन्छु कि म त्यहाँ भन्ने मलाई फिल हुन्थ्यो कि, त्यसले त मेरो मेन्टल हेल्थ असर पाऱ्यो नि त. अनि अब सोसलाइज गरे नै अपर्च्युनिटीहरू आउने हो, म भित्र भएको प्रतिभा देखाउन सक्ने हो, अनि त्यसले गर्दा मैले एकदम अपर्च्युनिटीहरू लुज गरेँ. त्यही भएर मैले चाहिँ यसलाई एकदम प्रायोरिटी दिन चाहन्छु. वुमनहरू अब म जस्तै त्यो बेलाको यङ माइन्ड के अब आउँदै हुनुहुन्छ नि महिलाहरू जो यङ हुनुहुन्छ उहाँहरू चाहिँ त्यो स्ट्रेस लिएर घरभित्र नबस्नुहोस्, आफ्नो भएको प्रतिभा देखाउनुहोस् है. अब जस्तै कि सुत्केरी महिला पोस्टमार्टम डिप्रेसन भन्ने कुरा त आजकल एकदमै अगाडि बढेको छ नि त, यो कुरालाई त मान्छेहरूले प्रायोरिटाइज गर्न थाल्नु भएको छ. सुत्केरी भइसकेपछि पोस्टमार्टम डिप्रेसन हुनको कारण त धेरै नै हुन्छ, त्यसमध्ये यो पनि एउटा हो कि. कति मोटाको अब त दुब्लाउने हो कि होइन, प्रेसर हुन्छ. अब हस्बेन्ड सपोर्टिभ हुनु भएन भने कस्तो मोटिभ हो कि, पहिलाको जस्तै भए हुन्थ्यो कि भन्ने जस्तो कुरा होला होइन. अनि मैले आफूले चाहिँ कस्तो भोगेको छु भने त म पसलमा बस्छु नि त, अनि वुमनहरूले कस्तोसम्म भन्नुहुन्छ नानु त अब 3 वर्ष भएन अब चाहिँ घट्ने हो कि भनेर भनिदिनुहुन्छ है. मेन्टली प्रेसर पर्छ नि त्यो कुराले, पर्छ. उहाँ त भन्नुभयो जानुभयो, त्यही त मलाई त कति दिनसम्म तनाव हुन्छ नि त, हो कि क्या हो, घट्नु पो पर्छ कि म त फिट इन भइनँ कि क्या हो जस्तो लाग्ने कि. अनि त्यही भएर मैले चाहिँ मेन्टल हेल्थ एकदम प्रायोरिटाइज गर्न खोजेको, तनाव नलिनुहोस्, अगाडि बढ्नुहोस्, आफूमा भएको क्यापेबिलिटिजहरू देखाउनुहोस्. कस्तो कस्तो खालको महिलाहरूसँग तपाईँको सहकार्य हुन पुग्यो यो सर्टेन टाइममा? कस्तो कस्तो खालका महिलाहरू हुनुहुँदो रहेछ हाम्रो समाजमा? म पार्टिसिपेन्ट भइसकेपछि त ओहो यति कन्फिडेन्ट महिलाहरू, स्ट्रङ स्ट्रङ माइन्डसेट भएका महिलाहरू, एकअर्कालाई सपोर्ट गर्ने महिलाहरू, उहाँहरूसँग मात्रै भेटघाट भइरहेको छ, एकदम खुसी छु म. जो डिभोर्स गर्न बाध्य छन् हाम्रो महिला दिदीबहिनीहरू, उहाँहरू चाहिँ बाहिर आउन चाहनुहुन्न, एज अ डिप्रेसनको शिकारमा हुनुहुन्छ, त्यस्ता खालका महिलाहरूलाई तपाईँको केही छन् सल्लाह सुझाव? डिभोर्स गर्न चाहनुभएकाहरूलाई चाहिराख्नु भएको अथवा डिभोर्स गरेर एक्लिएर बस्नुभएको महिलाहरू जो डिप्रेसनको शिकारमा हुनुहुन्छ अहिले पनि, जसले सुसाइड पनि एटेम्प गरिराख्नु भएको छ हाम्रो समाजमा, दिन प्रतिदिन त्यस्ता खालका घटना हाम्रै आँखा अगाडि ताजै छन्, त्यस्ता खालका महिलाहरूलाई तपाईँका केही छन् सल्लाह सुझाव? हजुर छ नि, किन नहुनु है. डिप्रेसन भनेको एकदम सिरियस इस्यु हो है. मान्छेले कतिपय मान्छेले यो कुरा खोल्न पनि खोज्दैनन् किन भन्दा ओहो यसले त पागल भइजे भनेर भन्छन् कि भन्ने डर हुन्छ मान्छेलाई, त्यो कारणले गर्दाखेरि पनि खोल्दैनन्. साइकेट्रिकोमा जाऊ भन्ने बित्तिकै पागलको डक्टरमा जानुपर्ने भनेर त्यो कन्सेप्टै त्यस्तो छ कि होइन. त्यस कारणले गर्दाखेरि त्यस्तो नसोचौँ, मेन्टल हेल्थलाई प्रायोरिटी दिउँ. अनि प्लस अब डिभोर्स हुन खोज्नु भएको अथवा डिभोर्स भइसक्नु भएको महिला हुनुहुन्छ भने अब केही कारणले गर्दाखेरि हुनुभएको होला होइन. अब त्यो टक्सिक रिलेसनसिपमा बस्नुभन्दा अथवा आफू दुःखी भएर बस्नुभन्दा यदि तपाईँ त्यसबाट बाहिर निस्केर खुसी हुनुहुन्छ, आफूले आफ्नो लाइफलाई एकदम प्रोडक्टिभ बनाउन सक्नुहुन्छ, आफ्नो परिवारलाई खुसी राख्न सक्नुहुन्छ भने चाहिँ हजुरको इच्छाअनुसार यु क्यान गो फर इट जस्तो लाग्छ. ओके, डिप्रेसनमा किन हुन्छ होला मानिसहरू? महिलालाई मात्रै इङ्कित नगरौँ, पुरुषहरू पनि धेरै डिप्रेसनको शिकार बनिराख्नु भएको छ. कारण यही प्रेम र विवाह नै हुन्छ, हाम्रो समाज यसैमा अडेको छ, हाम्रो यही नै छ नि त होइन, अहिलेसम्म चलिराखेको रुल्स नै. एकदमै डिप्रेसनको मेन शिकार भनेकै प्रेम नै हुन्छ अहिले पछिल्लो समय, कसैको माया प्रेममा पस्ने फस्ने, त्यसपछि डिप्रेसनको शिकार हुने, त्यसपछि अन्तिममा आफ्नो शरीर नै यो संसारबाट विदाई गर्ने, यो प्रचलन एकदमै धेरै रहेको छ. अहिले त लगभग 50%भन्दा धेरै व्यक्तित्वहरू डिप्रेसनको शिकार हुनुहुन्छ, प्रेमले मात्रै नभइकन अन्य आफ्नो रिजनले गर्दाखेर पनि त्यो भएको भएर. यो डिप्रेसनमा चाहिँ किन पर्दा रहेछन् व्यक्तिहरू? हजुर, अब डिप्रेसनमा पर्नुको कारण धेरै नै हुन्छ. प्रेम भनेर हाइलाइट किन हुन्छ भन्दाखेरि मान्छेहरूलाई सुन्न मजा लाग्छ त्यो स्टोरी होइन, त्यस कारणले गर्दाखेरि यो प्रेम भन्ने टपिक चाहिँ हाइलाइटेड भएको हो सोसाइटीमा. तर कारण धेरै नै हुन्छ, अब जस्तै कि कसैको अब
कतिपय कुरा मान्छेहरू एकदमै गोल राखेका हुन्छन् यो गर्छु म भन्ने हुन्छ तर केही कारणवश त्यो अचिभ हुन सकेन भने पनि उहाँ बिस्तारै अब मेन्टली अब प्रेसर पर्दै जान्छ स्ट्रेस लिँदै जानुहुन्छ त्यो हुन्छ अब जस्तो कि मैले आफैले भनिहालेँ म प्लस साइज भएको कारणले गर्दाखेरि म कति टेन्सन लिएर बस्थेँ स्ट्रेस इटर भएर झन् आफू मोटाउँदै गएँ कति अपर्च्युनिटीहरू गुमाएँ त्यो पनि कारण हुनसक्छ ओके अब थोरै फेरि तपाईँकै कुराकानीलाई अगाडि बढौँ अलिकति बच्चामा चाहिँ कस्तो खालको स्वभाव थियो तपाईँको कतिको चकचके हुनुहुन्थ्यो अथवा म यस्तो बन्छु भन्ने जब हामी 5-6 पढ्छौँ नि त्यति बेला चाहिँ हाम्रा धेरै सपनाहरू हुन्छन् कि जसलाई देखेँ पनि म फलाना जस्तै बन्छु अथवा डक्टरलाई देखेँ पाइलटलाई देखेँ हिरो हिरोइनलाई देखेँ उहाँहरू जस्तै हुन्छु भन्ने त्यो चञ्चलता हामीभित्र हुन्छ क्या हामी सबैभित्र थियो त्यो पनि होइन सो तपाईँको चाहिँ स्वभाव कस्तो थियो कस्तो खालको एम थिएँ तपाईँको बच्चामा हजुर म चाहिँ सानैदेखि गुड लिसनर अनि इन्ट्रोभर्ट थिएँ होइन मैले भनि नै हालेँ त्यस्तो थिएँ त्यही पनि मैले टिभी चाहिँ मजाले हेरिराख्ने एकदम हेर्ने टिभीको शौकिन है अनि गर्दा गर्दै पछि चाहिँ मलाई एम चाहिँ सुरुमा चाहिँ मलाई एयर होस्टेस बन्नु मन लाग्यो है ओके एयर होस्टेस बन्न एकदमै इच्छा के त्यो जुन एउटा प्रोफेसन हुन्छ जुन युनिफर्म लगाएर उहाँहरू गर्नुहुन्छ अनि त्यसपछि मेकअप होइन मेकअप हजुर हो सुरुमा त इनोसेन्ट माइन्डमा त त्यही ग्ल्यामरै याद आयो होइन पछि चाहिँ अब उहाँहरूको जुन हुन्छ नि प्रोफेसन पनि एकदमै राम्रो रेस्पेक्टफुल राम्रो लाग्थ्यो त्यस कारणले गर्दा हुन मन लाग्थ्यो तर फेरि पनि वेटले गर्दाखेरि होइन म चाहिँ हुँदिनँ होला म त कहाँ फिट इन हुन्छु र भनेर मैले ट्राई पनि गरिनँ कि एटलिस्ट ट्राई गरेको भए त केही न केही त उहाँहरूबाट सुझाव पाउँथेँ होला ठिक छ अलिकति वेट लुज गर्नुहोस् अनि आउनुहोस् भनेर केही कोसिस पनि गर्थेँ होला तर अगाडि नै बढ्न सकिनँ मैले त्यही भएर अपर्च्युनिटी एकदम गुमाएँ लाइफमा जस्तो लाग्छ है त्यसपछि ब्युटी पेजेन्टहरू पनि एकदमै हेर्ने मिस नेपाल भएको सधैँ हेर्ने होइन हरेक वर्ष मिस नेपाल वेट गरेर बस्ने टिभीमा कहिले आउँछ भनेर मिस वर्ल्डहरू मिस इन्डियाहरू पनि हेर्ने अनि हेर्दाखेरि मनमा चाहिँ ओहो भनेर के एकदमै हुन पाएँ म पनि भन्ने जस्तो फिल त हुन्थ्यो बट स्टिल ओके जस्तो मिस नेपालको कुराकानी जोडिहाल्नु भयो अहिले कन्ट्रोभर्सीमा पनि छ मिस नेपाल तपाईँलाई पनि थाहा होला होइन धेरै पुरुषहरूको अगाडि चाहिँ एउटा महिलालाई एउटा छोरी मान्छेलाई चाहिँ नाङ्गै उतारिन्छ भन्ने खालका चिजहरू र मिस नेपालले चाहिँ फिल्म बनाउनको लागि अथवा फिल्ममा काम गर्नको लागि चाहिँ कारखाना जस्तरी चाहिँ उत्पादन गर्दैछ भनेर चाहिँ अहिले सिङ्गो मिस नेपाल नै अहिले कन्ट्रोभर्सीमा छ तपाईँ पनि प्लस साइज नेपालको विनर हुनुहुन्छ यही ब्युटी पेजेन्टसँगै सम्बन्धित न त छ नि तपाईँहरूको पनि होइन त्यो भएको भएर कतिको डर लाग्छ कन्ट्रोभर्सीमा परिने हो कि अथवा मिस नेपाल जस्तो एउटा वर्ल्ड वाइड नै होइन यति धेरै प्रख्यात भएको एउटा ब्युटी पेजेन्ट एउटा सो त अहिले कन्ट्रोभर्सीमा छ भने प्लस साइज नेपाल किन नहुने भन्ने खालका कुराहरू पनि होलान् त्यो भएको भएर कतिको डर लाग्छ कन्ट्रोभर्सीसँग र मिस नेपालको त्यो कन्ट्रोभर्सीलाई तपाईँ कसरी डिबेट गर्नुहुन्छ अब कन्ट्रोभर्सी भन्ने कुरा त अहिले त जे गरे पनि कन्ट्रोभर्सी नै हुन्छ है त्यो त अब पार्ट अफ यो मिडिया लाइफ नै भइसकेको छ है मान्छेले राम्रो भन्दा पनि कन्ट्रोभर्सियल हुन्छ नराम्रो भन्दा पनि कन्ट्रोभर्सियल हुन्छ आजकल टोलरेन्स छैन एकदमै धेरै अफेन्डेड हुने जे कुरामा पनि अफेन्डेड हुने चलन छ होइन अब अनलाइन ट्रलिङहरू भयो धेरै कुरा हुन्छ जसले पार्टिसिपेट गरेको छ जो अगाडि बढेको छ उसको दुःख उसैसँग हुन्छ पछाडि हेरेर बस्ने मान्छेलाई त थाहा त हुँदैन नि त ऊ कसरी कति मेहनत गरेर त्यहाँ छ कुन मोटिभले छ भनेर आफ्नो ओपिनियन दिन्छन् होइन तर ठिकै छ केही भएन हामीले चाहिँ अब त्यो कुरालाई फिल्टर गरेर आफूले त्यहाँबाट के लिन सकिन्छ पोजिटिभ कुरा लिने नेगेटिभिटीलाई चाहिँ अभोइड गर्नुपर्छ अनि हजुरले भन्नुभयो यो फिल्मको लागि कारखाना जस्तो भन्ने कुरा त्यस्तो चाहिँ होइन जस्तो लाग्छ मलाई किनभने ब्युटी पेजेन्टमा चाहिँ हामीलाई सिकाउने कुरा भनेको कन्फिडेन्स अनि त्यसपछि कम्युनिकेसन स्किल कसरी इन्क्रिज हुने आफ्नो पर्सनालिटी डेभलप कसरी हुने त्यो कुराहरू सिकाउनुहुन्छ अन्त त्यो कुरा त हरेक फिल्डमा काम लाग्छ त्यो हिरोइन हुने त उहाँको आफ्नो पर्सनल ओपिनियन हो नि त जसको इच्छै छैन उहाँ त जानुभएको छैन नि त कति मिस नेपालहरू सबै त मुभी इन्डस्ट्रीमा जानुभएको त छैन मुभी इन्डस्ट्रीमा गएको पनि गलत त केही पनि होइन तर आफ्नो इन्ट्रेस्टको कुरा हो आफ्नो एमको कुरा हो जस्तो लाग्छ मलाई कन्ट्रोभर्सी भइरहेको छ नि त मिस नेपाल तपाईँलाई पनि थाहा होला तपाईँ आफै ब्युटी पेजेन्टमा हुनुहुन्छ होइन प्लस साइजमा हुनुहुन्छ तपाईँ अझै तपाईँले काठमाडौँमा पार्टिसिपेट भएर अझै विनरका दिनहरू अझै छन् तपाईँका त्यो भएको भएर एउटा मिस नेपाल हेर्दै गर्दाखेरि मिस नेपाल हुनु त हरेक महिलाहरूको सपना हो नि त जो यो ग्लामर क्षेत्रमा हुनुहुन्छ हजुर हजुर डर लाग्छ नि त होइन यत्रो ठुलो रियालिटी सो पनि अहिले आएर कन्ट्रोभर्सीमा छ हजुर होइन ओके जो पार्टिसिपेट हुनुहुन्छ मिस नेपालमा के भन्नुहुन्छ उहाँहरूलाई तपाईँले
होइन यस्तो कन्ट्रोभर्सी भन्ने कुरा त मान्छेले खुट्टा बाहिर निकालेपछि घरबाट बाहिर पाइला चालिसकेपछि हामी वुमनहरूले त कति ठाउँमा भोग्नुपर्ने हुन्छ, त्यो नौलो कुरा त केही पनि होइन. मिस नेपाल भनेको त अझ प्लेटफर्म वर्ल्ड वाइड देखिने, नेसन वाइड देखिने प्लेटफर्म हो. त्यसमा त झन् कति ऱ्यान्डम पिपलहरूले कमेन्ट गर्नुहुन्छ. हामीले त पाइला निकाल्ने बित्तिकै छिमेकी अन्टीदेखि लिएर होइन त्यस्तो मान्छेहरूदेखि लिएर कतिजनाको कुरा सुन्नुपर्छ. त्यही भएर त्यस्तो कुरालाई टेन्सन नलिनुहोस्, आफूले आफूलाई अपडेट गर्न कहिले नछोड्नुहोस्. हजुरको केही लक्ष्य छ भने त्यसमा गोफर एकदम डिटरमाइन्ड भएर लागि पर्नुहोस्. किन भन्दाखेरि हजुरको त्यो आउटपुट म्याटर गर्छ. भोलि हजुर कुनै राम्रो ठाउँमा पुग्नुभयो होइन, त्यसले गर्दाखेरि हजुरले एउटा पहिचान दियो भने त भोलि त सबैजना त्यो मान्छे त फेरि कमेन्ट गर्ने मान्छेहरू त फेरि फलोवर हुन थाल्छन् हो. किन भन्दा अब मिस नेपाल भइसकेपछि त मिस वर्ल्डमा आफ्नो देशलाई रिप्रेजेन्ट गर्ने हो नि त. भोलि त्यहाँ जाँदाखेरि त फेरि त्यही मान्छेहरूलाई कति प्राउड हुन्छ नि त, ओहो हाम्रो देशको झन्डा फैरिएको छ है भनेर त प्राउड हुन्छ नि त. त्यही भएर आउटपुटको बारेमा सोच्नुहोस्, त्यही भन्न चाहन्छु म चाहिँ. ओके, अब थोरै रेबिकाजीको कुराकानी गर्न चाहेँ. हिजोको रेबिका र आजको रेबिकामा डिफ्रेन्ट के छ? हिजोको रेबिका र आजको रेबिकामा धेरै नै डिफ्रेन्स छ है. किन भन्दाखेरि म एकदम इन्ट्रोभर्ट खालको थिएँ, धेरै बोल्न नसक्ने थिएँ. हुन त मैले पसल गर्न थालेबाट ब्याङ्किङ करियरमा पनि धेरै मान्छेहरूसँग मिलजुल हुने, भेटघाट हुने, कुराकानी हुने गरेर अलिकति खुलेको त थिएँ. तैपनि यहाँ आएर चाहिँ अब जस्तै कि स्टेज फियर भयो, इन्टरभ्यू पनि अब मेरो लाइफको फर्स्ट एभर इन्टरभ्यू नै हो है. अनि त्यस कारणले गर्दाखेरि यो सबै चाहिँ मैले एकदम एक्सपिरियन्स गर्न पाइरहेको छु, एकदम प्रिभिलेज पनि महसुस गरिरहेको छु. अनि प्लस साइज नेपालसँग एसोसिएट हुन पाएको भएर मैले यति धेरै अपर्च्युनिटिजहरू पाएको छु जस्तो लागिरहेको छ. म एकदम ग्रेटफुल छु. ओके, डर लाग्थ्यो है पहिला इन्टरभ्यू भन्ने बित्तिकै? कस्तो कस्तो हुन्थ्यो? एकदम कस्तो भनौँ, नर्भस फिल हुने. अनि त्यसपछि मनमा त कति छ नि त कुरा, इन्टरभ्यूमा पनि जे पाए त्यही त सोध्नु हुँदैन, त आफ्नै कुरा त सोध्नु हुन्छ. आफ्नै कुरा भन्नलाई पनि ब्रेन इज नट ब्रेनिङ टाइप हुने कि, लाइक सोचै नआउने, ब्ल्याङ्क हुने, त्यस्तो हुन्थ्यो मलाई. ओके, हजुर. कतिको रमाइलो गर्ने खालको हुनुहुन्छ? तपाईँको ह्याबिट कस्तो छ? अहिले त हामी नर्मली कुराकानी गर्दाखेरि त एकदम छिटो घुलमिल हुने खालको छ तपाईँको, र पनि इन्ट्रोभर्टलाई एकछिन अलिकति बाहिर निकालेर कस्तो खालको छ तपाईँको स्वभाव चाहिँ? मेरो स्वभाव चाहिँ हजुर त्यस्तै घुलमिल हुने टाइपको नै छु म होइन. अब सकेसम्म म चाहिँ आफ्नो एक्सपिरियन्सबाट अरूलाई मोटिभेट गर्न चाहन्छु. कता कताको कुरा गरेर इक्जाम्पल भन्नभन्दा पनि आफै इक्जाम्पल सेट गरेर मैले चाहिँ यस्तो भोगेको छु है, त्यही भएर यो चाहिँ गर्दा राम्रो होला, यो नगर्दा यस्तो होला भनेर मैले त्यसरी भन्न चाहन्छु मान्छेहरूलाई होइन. त्यस्तो गर्छु अनि फ्रेन्डली नै छु. ओके, हजुर एकदमै. अब प्लस साइजमा तपाईँ हुनुहुन्छ अहिले, त्यो भएको भएर ग्लामरलाई चाहिँ कतिको उहाँहरूले प्रायोरिटी दिनु हुँदो रहेछ, अथवा कतिको अड फिल हुन्थ्यो अलिकति छोटा छोटा लुगाहरू लाउँदाखेरि? किनकि हामी त समाजमा छौँ नि त, आफ्नो इच्छा विपरीत पनि कतिपय कामहरू गर्नु परिराखेको हुन्छ, त्यो बाध्यता हुन्छ हरेक मान्छेहरूको. त्यो भएको भएर लुगासँग चाहिँ कस्तो थियो तपाईँको मेन्टालिटी? मेरो मेन्टालिटी चाहिँ म चाहिँ लुगामा चाहिँ कन्फिडेन्ट नै थिएँ होइन. मेन कुरा कस्तो भन्दा रिभिलिङ क्लोथ्स लगाएर नै राम्रो हुन्छ भन्ने त हुँदैन नि त, जस्तो मलाई चाहिँ लाग्छ होइन. सबैको एउटै सोच हुँदैन, मेरो सोचमा चाहिँ अब रिभिलिङ नै लाउनुपर्छ भन्ने त छैन. म जेमा कम्फर्ट छु त्यो लगाउँदाखेरि खुसी हुन्छु र म त्यो लगाउँथेँ. अनि यो चाहिँ ग्ल्यामर फिल्ड भइकन पनि उहाँहरूले हामीलाई केही कुरामा पनि फोर्स चाहिँ गर्नु भएन है, हामीलाई एकदम सपोर्ट गर्नुभयो, हाम्रो कम्फर्ट हेर्नुभयो सबभन्दा पहिला. अब हिल्समा मेरो चाहिँ अब ढाड सम्बन्धी प्रब्लम थियो कि होइन, त्यसले गर्दा मलाई हिलमा अनकम्फर्टेबल हुन्थ्यो, तर उहाँहरूले चाहिँ मलाई यति कम्फर्ट गराउनु भयो कि अब ठुलो हिल लाउन सक्नुहुन्न भने सानो गर्नुहोस्, अनि पेन्सिल हिलले गाह्रो हुन्छ भने उसबाट विज हिलबाट ट्राई गर्नुहोस् भनेर बिस्तारै बिस्तारै हरेक प्रोसेसबाट लगेर मलाई यतिको यहाँ उभिन सक्ने, बोल्न सक्ने बनाउनु भयो. ओके, कसको जस्तो लाइफ जिउन चाहनुहुन्छ त तपाईँ? जो हाम्रो वुमेनहरू धेरै हुनुहुन्छ होइन यो ग्ल्यामर क्षेत्रमा, हाम्रो इन्डस्ट्रीमा कसको जस्तो चाहिँ लाइफ पहिलेदेखि वा उबिन्दास हुन्थ्यो भन्ने छ तपाईँलाई? हजुर, म चाहिँ हेभिली इन्सपायर्ड भएको जेन दीपिका म्यामबाट हो. उहाँको कन्फिडेन्सले चाहिँ मेरो एकदम माइन्ड ब्लोइङ जस्तै नै भयो, एकदमै म त ब्लोन अवे नै भएँ उहाँको कन्फिडेन्सले गर्दा. त्यही भएर ममा उहाँको जतिको अलिकति पनि कन्फिडेन्स आइदिए चाहिँ आई कुड डु एनिथिङ जस्तो फिल हुन्छ. ओके, भेट्नु भएको छ उहाँसँग? भेट भएको चाहिँ छैन, तर नियर फ्युचरमा भेट होला भन्ने एकदमै आश पनि गर्छु र आई विश आई कुड मिट हर. ओके, अब के छ त, अब यो क्राउनको थोरै कुराकानी गरौँ. तपाईँले लगाइराख्नु भएको क्राउन एकदमै धेरै चम्किरहेको छ. जब तपाईँले पहिलोपटक त्यो क्राउन लाउनु भयो नि,
कस्तो हुँदो रहेछ, भित्रैदेखि गुजबम कतिको आउँदो रहेछ. हजुर, एकदमै सपना जस्तो फिल भयो मलाई त. मलाई त त्यो होल नाइटै सपना जस्तो फिल भयो. भोलिपल्ट बल्ल फोनमा भिडियोहरू हेर्दाखेरि ओके यस्तो भएको थियो जस्तो लाग्यो. एकदम सपना जस्तै फिल भयो. त्यहाँ हुनुभएको हरेक कन्टेस्टेन्ट एकदम डिजर्भिङ हुनुहुन्थ्यो, कन्फिडेन्ट हुनुहुन्थ्यो, ब्युटिफुल हुनुहुन्थ्यो, डिटरमाइन्ड हुनुहुन्थ्यो, होइन. त्यहाँ कोही न कोही विजेता त हुनै पर्ने थियो एकजना. त्यस कारण त्यो त्यो प्रोसेसमा अब म के कारणले विजेता भएँ होला होइन, तै पनि अब म चाहिँ हामी सबैजना प्लस साइज महिलाहरूले प्लेटफर्म पायौँ, अगाडि बढ्यो भनेर एकदम खुसी छु. कतिजना हुनुहुन्थ्यो तपाईँहरू? हामी चाहिँ टप 10 फाइनलिस्टबाट. ए, टप 10 हजुर. अडिसनमा हामी 40 थियौँ हजुर. अनि त्यतिकै प्रोसेसिङमा छाँटकाँड हुँदा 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 टप 10 सुरु गऱ्यौँ. 40 पछाडि पारेर तपाईँले लिड गरिराख्नु भएको छ सँगसँगै लिएर. म पछाडि कसैलाई पनि पार्न चाहदिनँ, सबैलाई सँगसँगै लिएर जान चाहन्छु हजुर. क्राउन चाहिँ मैले पहिरिएँ होइन, तै पनि म सबैलाई नै सँगसँगै लिएर हामी वुमनहरूको लागि अगाडि बढ्न चाहन्छु. मनमुटावको वातावरण सिर्जना भयो कि भएन? त्यस्तो केही पनि भएन, केही पनि भएन. हामी सबैजना यति के एकअर्कालाई कन्फिडेन्ट गराउने. हजुरलाई म के इन्सिडेन्ट भन्न चाहन्छु भन्दा, हाम्रो ब्याक स्टेज है, जो दिन प्रोग्राम थियो ब्याक स्टेज, हामी सबैजना मिलेर हामीलाई त क्वेसन आन्सरहरू प्रिपेयर गर्नुपर्ने थियो, हरेक कुरा प्रिपेयर गर्नुपर्ने थियो नि त. त्यसमा पनि सबैजना मिलेर एकअर्कालाई क्वेसन सोध्ने, अनि कसैको केही कुरा कमी छ भने यस्तो एड गर्दा राम्रो सुनिन्छ नि भन्ने, अनि त्यसपछि कसैको अलि धेरै छ भने यो पोइन्टलाई चाहिँ हटाउ न त भन्ने, त्यस्तो गरेर एकअर्कालाई एकदम फुल्ली सपोर्ट गरेर हामी स्टेजमा गएका हौँ. जजहरूको अगाडि अलिकति डर लाग्ने, नर्भस हुने, अथवा के क्वेसन गर्नुहुन्छ होला भन्ने कुराको डर कतिको थियो? मनमा डर त भइ नै हाल्छ अलिअलि है, के होला कस्तो होला भनेर. तर स्टेजमा गइसकेपछि अब अडियन्सहरू, हामी सबैलाई हेर्न भनेर आउनुभएको अडियन्स छ होइन, हामीले यत्रो एक महिनादेखि प्रिपेयर गरिरहेको यही नाइटको लागि हो भन्ने जुन एउटा माइन्डमा छ, त्यसले गर्दाखेरि चाहिँ मैले आफ्नो बेस्ट दिनुपर्छ भन्ने फिल आएको थियो. ओके, जजहरू को हुनुहुन्थ्यो? जज हाम्रो प्रिया रानी हुनुहुन्थ्यो, अनि त्यसपछि ज्वाला सर हुनुहुन्थ्यो, अनि त्यसपछि ओली म्याम हुनुहुन्थ्यो, अनि म त नामै बिर्सी भएको, तर उहाँ आवरणको हुनुहुन्छ. ए, ओके. आवरण क्लिनिकको हुनुहुन्छ हजुर. उहाँले नै मलाई क्वेसन सोध्नु भएको थियो. ओके, के थियो तपाईँको भागमा परेको क्वेसन? मेरो क्वेसन चाहिँ वाट इज सक्सेस फर यु. ओके, एन्सर कस्तो थियो तपाईँको? मैले मेरो एन्सर चाहिँ के थियो भन्दाखेरि, अब सक्सेस इज मिक्सचर अफ फाइनेन्सियल इन्डिपेन्डेन्स, गुड हेल्थ एन्ड ह्याप्पिनेस, बट फर मी सक्सेस इज द स्पार्कल इन माई डॉटर्स आइज वेन सी लुक अप टु मी एज अ रोल मॉडल एन्ड द प्राइड अफ माई प्यारेन्ट्स आइज वेन दे लुक एट मी लिडिङ अ कन्फिडेन्ट लाइफ भनेर भने. ओके, अब छोरीलाई तपाईँले जता पनि जोड्नु भएको छ, छोरीसँग चाहिँ तपाईँको सम्बन्ध एकदमै मजबुत छ, एज अ फ्रेन्डली हुनुहुन्छ अहिले होइन, एउटा सानो एजको हुँदा पनि, र अहिलेको जति पनि बच्चाहरू छन् सबैजना साथी जस्तै हुन्छ क्या, आमाको अथवा हरेक प्यारेन्ट्सको हुनु पनि पर्छ. त्यो भएको भएर सपना कस्तो कस्तो सजाउनु भएको छ छोरीसँग? छोरीको लागि चाहिँ मैले अब मान्छेले भन्छ नि ठुलो मान्छे हुनु भन्छ नि, ठुलोभन्दा पनि वाइज मान्छे हुनु, राम्रो मान्छे हुनु भनेर म चाहिँ त्यो नै फलो गर्छु प्रिन्सिपल है. उसको इच्छा आकाङ्क्षा अनुसार के छ बुझ्ने कुरा बुझाउने, अनि अब कतिपय बेला अब सबै कुरा त लाइफको फेज हो नि त होइन, कुनै बेला चाहिँ आमा बा प्रायोरिटी हुन्छ भने केही समयपछि साथीभाइ प्रायोरिटी हुन्छ, त्यही पनि जस्तो जे भए पनि उसको यो एज हो, उसको फेज हो, केही फरक पर्दैन भनेर आफूले चाहिँ निरन्तर ब्याकिङ गर्ने, सपोर्ट गर्ने, एउटा फ्रेन्ड हुने, उसको कुरा सुनिदिने, उसको कुरा बुझिदिने, आफ्नो एक्सपिरियन्स अनुसार उसलाई के सुझाव दिन सकिन्छ दिने, कुनै कुरामा धेरै फोर्स चाहिँ नगर्ने, म चाहिँ त्यसरी गर्छु भनेर सोचेको छु. ओके, अन्तिममा अन्तिम प्रश्न मैले तपाईँलाई गर्न चाहेँ, अब एउटा सन्तान त भइहाल्यो होइन, फ्यामिलीबाट पनि एउटा सन्तान मात्रैले पुग्दैन, दोस्रो पनि हुनुपर्छ, अब दोस्रो सन्तानको लागि नि प्लानिङ गर भन्ने खालका कुराहरू कतिको आउँछ? त्यस्तो धेरै प्रेसर चाहिँ छैन होइन, भए राम्रो भनेर कहिलेकाहीँ बस्दै हुन्छ घरमा होइन, होइन भए राम्रो किन भन्दाखेरि अब सानै हुँदाखेरि भइहाल्यो भने एकैचोटि हुर्किन्छन् पछि तिमीलाई सजिलो हुन्छ भनेर म सासूआमाले आफ्नो एक्सपिरियन्स अनुसार चाहिँ भन्नुहुन्छ, तिमीलाई सजिलो हुन्छ नि त किनभने तिमी बिजनेस वुमन छौ, तिमी अगाडि बढ्नुपर्छ, काम गर्नुपर्छ, घरमा अब बच्चा भइसकेपछि त 1-1.5 वर्ष त कम्प्लिटली घरमै बस्नुपर्छ, त्यसले फेरि तिमीलाई पछि पार्न सक्छ, त्यही भएर अहिले टाइममा गऱ्यो तिमीलाई सजिलो हुन्थ्यो कि भनेर मात्रै भन्नुहुन्छ, त्यस्तो फोर्स केही पनि छैन. तपाईँको इच्छा चाहिँ के छ? मेरो इच्छा चाहिँ अब वाइ नट होइन, कुनै दिन भइहाल्छ नि.
अहिले चाहिँ सोचेको छैन तर त्यस्तो नो भन्ने चाहिँ छैन. ओके, अन्तिममा जतिले पनि प्लस साइज हेर्नुभयो हेर्नु भएन अथवा अझै पार्टिसिपेट हुनको लागि उहाँहरू मोटिभेट हुँदै हुनुहुन्छ त्यस्ता खालका महिलाहरूलाई र जो तपाईँको फ्यान हुनुहुन्छ जसले तपाईँलाई विनरको यो ताज पहिरिनुको लागि हेल्प गर्नुभएको थियो तपाईँको फ्यानहरू तपाईँको अडियन्स तपाईँको जजहरू समग्रलाई के भन्नुहुन्छ? म सबैजनालाई एकदमै दुवै हात जोडेर नमस्कार र धन्यवाद भन्न चाहनुहुन्छ. हजुरको माया साथ सपोर्टले गर्दाखेरि नै म आज यहाँ आएर म्यामको अगाडि इन्टरभ्यू दिन सक्ने क्यापेबल भएको छु. धन्यवाद आजसम्म माया गरिदिनु भयो र यसपछि पनि अझै माया गरिदिनुहुन्छ भन्ने आश गर्दछु. म हजुरहरूलाई कहिले पनि निराश गर्ने छैन. ओके, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो नेपालकै पहिलो रियालिटी सो प्लस साइज नेपालकी विनर रेबिका सुनार हुनुहुन्थ्यो. सम्भवतः नेपालमै पहिलो पटक भएको 60 ओभर हुनुभएको महिलाहरूको यो कम्पिटिसन रहेको थियो. त्यति धेरै महिलाहरूलाई पछाडि पार्दै रेबिकाजी फाइनली विनर पनि हुनुभएको छ. उहाँलाई फेरि पनि अन्तिमै भए पनि एकदमै धेरै धेरै बधाई पनि छ. अझै जो घरभित्र मात्रै सीमित हुनुहुन्छ महिलाहरू उहाँहरूलाई चाहिँ रेबिकाजीले अझै पनि केही गर्न खोजिराख्नु भएको छ. पक्कै पनि घरभित्र मात्रै महिलाहरू सीमित हुनु हुँदैन, बाहिर पनि आउनुपर्छ. आफूभित्र भएको प्रतिभाहरूलाई चाहिँ प्रस्फुटन गर्न सक्नुपर्छ भन्दै आजको कुराकानी आजको बसाई कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नु होला. र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस फोरके टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस फोरके टेलिभिजन. नमस्कार.